विषय वस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भएका छौं। नेपालमा राष्ट्रिय राजनीति सँगसँगै अनेकन खालका सवालहरू जबरजस्त उठिरहेका छन्, खासगरी अध्यादेश मार्फत आएको बजेट र बजेटका प्रतिक्रियाहरू विभिन्न ढंगले आइरहेका छन्। यसै क्षेत्रका अर्थमन्त्री ज्यूबाट आएको बजेट र बजेटको विश्लेषण हामीले लगातार गरिरहेका छौँ। यो विषयमा आज हामीसँग विशेष यो बजेटका विषयमा छिरफार गर्नका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थशास्त्री डाक्टर गोविन्द राज पोखरेल। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। हजुर नमस्कार, साथीहरू सबैलाई धन्यवाद। हजुर, अब यो बजेटका सन्दर्भमा अनेक खालका टिका टिप्पणी र चर्चाहरू भइरहेका छन्, हुन त प्रतिपक्षीहरूको धर्म पनि हो आलोचना गर्ने भनेर पनि भनिएको छ, तर पनि बजेटको यसको सैद्धान्तिक धरातललाई यहाँले कसरी लिनुभएको छ? अब तिनवटा कुरा छ। मुख्य कुरा चाहिँ अहिलेको प्रधानमन्त्रीले योभन्दा अगाडि संसदमा विश्वासको मत गुमाउनु भएको थियो, त्यसपछि विश्वासको मत दिनुभएको छैन, राजनैतिक रूपले उहाँ कमजोर हुनुहुन्छ। दोस्रो कुरा, यो सरकारको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा चलेको छ र त्यो मुद्दामा व्यापक रूपमा चाहिँ एउटा छलफलै भएको छ एउटा संवैधानिक अदालत भएर। अनि तेस्रो कुरा, उहाँ आफैले प्रधानमन्त्री स्वयंले यो संसदलाई विघटन गरेर कात्तिर र मङ्सिरमा चाहिँ निर्वाचन गर्ने भनेर घोषणा गर्नुभएको छ। यो तिनवटाले के देखाउँछ भने यो सरकार काम चलाउको सरकार हो र यसले नीतिगत रूपमा भविष्य देशलाई भविष्यमा ठुलो ऋणको बोझ पर्ने, करका दरहरू परिवर्तन गर्ने र निर्वाचनलाई असर गर्ने खालका कार्यक्रमहरू उहाँले ल्याउन सक्नुहुन्न, किनभने उहाँको राजनैतिक र संवैधानिक र कानुनी चाहिँ आधार पनि छैन र त्यो नैतिकता पनि हुन सक्दैन। तर अब देशलाई अगाडि लानै पर्छ, त्यसको लागि केही खालको बजेट ल्याउन चाहिँ उहाँले सक्नुहुन्थ्यो, तर जुन हिसाबले संसदलाई छलेर एउटा पूर्ण बजेट ल्याउनु भयो त्यसमा धेरै प्रश्नहरू चाहिँ उठेका छन् र त्यो राजनीतिक पाटोमा म धेरै बहस गर्न सकिनँ, तर संवैधानिक तथा राजनीतिक नैतिकताको हिसाबले यो बजेट चाहिँ धेरै प्रश्नचिह्न उठेका छन् यो बजेटमा। अब त्यसकारण अब बजेट आइपुग्यो, त्यो राजनीतिक पाटोलाई छोड्दाखेरि बजेट आइपुग्यो, बजेट कस्तो बेला आइसक्यो भनेदेखि तपाईँले अस्ति मात्रै करिब करिब शुक्रबारको साँझ, गएको शुक्रबारको साँझ यदि तपाईँले हेर्नुहुन्छ भने करिब करिब 858 अर्ब रुपियाँ खर्च भएको थियो, 1475 अर्ब रुपियाँको बजेट हो अहिले चालु खर्चको, चालु वर्षको बजेट 1475 अर्ब थियो, 858 मात्रै खर्च भएको छ। अब डेढ महिनामा हामी आशा गरौँ 2 खर्बै खर्च भयो भने पनि 10.5 खर्ब खर्च हुने हो, भनेपछि हाम्रो संयन्त्र खर्च गर्न लायक कति रहेछ, 10 देखि 11 अरबभन्दा बढी हामीले गएको 3 वर्षमा कोरोना नहुँदाखेरि स्थायी सरकार हुँदाखेरि 2/3 सरकार हुँदाखेरि पनि हाम्रो संयन्त्रको, प्रशासनिक संयन्त्रको, हाम्रो निजी क्षेत्रको संयन्त्रको, सबै सरकारी निकायको क्षमता भनेको 10 देखि 11 अर्ब खर्ब मात्रै खर्च गर्न सकिनेछ, तर उहाँले त्यसमा करिब करिब 35% थपेर 16.5 खर्बको चाहिँ बजेट ल्याउनु भयो, 1647 अर्बको चाहिँ बजेट लिएर आउनुभयो। यसले के देखाउँछ भने बजेट चाहिँ अनावश्यक रूपले ठुलो बनाइएको छ। अब त्यो ठुलो किन बनाइएको छ फेरि यहाँ हामीले हेर्नु जरुरी छ, किनभने अब फेरि अस्ति शुक्रबारकैसम्म मैले तथ्याङ्क तपाईँलाई दिन्छु, करिब करिब 670 अर्ब चालु खर्च भएको छ भनेपछि 133 अर्ब पुँजीगत विकास खर्च भएको छ, भन्दाखेरि तपाईँले 1 रुपियाँको विकास गर्नलाई 5 रुपियाँ चाहिँ चालु खर्च गर्नुभएको छ। अब यसरी चाहिँ अहिलेको अब यहाँको 2-3 वर्षको बजेट हेर्दाखेरि 2 वर्ष अगाडिको बजेटमा उहाँहरूले 408 अर्ब रुपियाँ विकास खर्च भनेर छुट्याउनु भएको थियो, अब अहिलेको चालु वर्षमा उहाँले 352 अर्ब विकास खर्च भनेर छुट्याउनु भयो र यसपटक 347 अर्ब विकास खर्च, झन् घट्दै गइरहेछ विकास खर्च, जबकि यता फेरि बजेटको साइड 1475 1747 भएको छ, कम्तीमा पनि झन्नै 1.25 खर्ब 1647 1.25 खर्बको चाहिँ बजेट आकार बढाइएको छ। अब यसले के देखाउँछ भनेदेखि तपाईँले फजुल खर्च चाहिँ जति पनि हुन्छ, बाँडफाँड गर्ने खर्च जति छुट्याए पनि, किनभने चालु खर्चको खर्च जहिले पनि 90% हारिमा पुग्छ, अब विकास खर्च तपाईँको 60 र 70% हारिमा रहन्छ, अहिले त 37% मात्रै भएको छ। त्यस कारणले हामी कस्तो चाहिँ एउटा एउटा ट्रेन्डमा एउटा संस्कारमा गयौँ भने हाम्रो चाहिँ विकास खर्च घट्दै जाने, यस्तो स्थिर सरकार
राजनीतिक स्थायित्व भएको बेलामा पनि अनि हाम्रो फजुल खर्च घट्दै बढ्दै जाने भन्दाखेरि उत्पादन नहुने खालको बजेट नहुने भयो त्यसमा फेरि अर्को पक्ष के छ भने यो सरकार आएको तिन वर्षमा हामीले करिब करिब हाम्रो देशको ऋण डबल बनायौँ होइन अहिले करिब करिब 15 खर्ब ऋण भएको छ जुन भनेको हाम्रो कुल ग्राहक हाम्रो सम्पत्तिको करिब करिब 37% जति अब वैदेशिक ऋण भयो हाम्रो कुल राष्ट्रको कुल ग्राहक उत्पादन अहिले 42 खर्ब जति छ यसमा 15 खर्ब त हाम्रो ऋण भयो र अहिले चाहिँ सरकारले ल्याएको बजेट जुन आकार ठुलो बनाएर विकास खर्च गर्ने बजेट कम गरेर बाँडफाँड गर्ने चालु खर्च चाहिँ बढी बनाएर जुन बजेट ल्याउनु भएको छ त्यसमा के छ भने अचम्म लाग्दो 560 अर्ब 5 खर्ब 60 अर्ब उहाँले स्वदेशी र विदेशी ऋण लिने भन्नुभएको छ भन्दाखेरि तपाईँले विकास खर्च 347 अर्ब छुट्याउनुहुन्छ तर विदेशी ऋण लिन र स्वदेशी ऋण लिन खोज्नुहुन्छ त्यो 560 अर्ब भनेपछि बाँकी पैसा के भन्दाखेरि तपाईँ बाँडफाँड तलब भत्तामा चाहिँ सकिने भयो यसरी राष्ट्र यदि तपाईँले ऋण लिएर विद्युत प्रसारण लाइन बनाउनुहुन्छ ठुला ठुला सडक बनाउनुहुन्छ हवाई मैदान बनाउनुहुन्छ त्यसबाट आर्थिक गतिविधि चल्छ मान्छेले रोजगारी पाउँछन् र राष्ट्रले पछि करबाट कमाउँछ र त्यो हामीले पछि तिर्न सक्छौँ तर तपाईँले ऋण लिएर विकास नगरिकन बाँडफाँड गर्नुहुन्छ नि त्यसबाट प्रतिफल प्राप्त हुँदैन र देशको राष्ट्रको चाहिँ टाउकोमा जहिले पनि ऋण थपिँदै जान्छ र यो सरकार आउँदाखेरि केपी ओलीको सरकार आउँदाखेरि नेपालीको औसत ऋण 28,000 जति थियो अहिले कति भयो भने चाहिँ 52,635 रुपियाँ प्रत्येक नेपालीको टाउकोमा चाहिँ ऋण बोकिएको छ त्यो अहिले तपाईँले नतिर्नु होला गाउँमा बस्ने दूरदराजमा बस्ने नेपाली दाजुभाइले बुझ्नुभएको छैन त्यो काठमाडौँ सरकारले ऋण ल्यायो त्यसैले तिर्छ भन्नुभयो होला तर यो ऋण कसरी तिरिन्छ भन्दाखेरि अहिले सरकारले ऋण लियो मानव भोलि 5 वर्षपछि नेपालले विकास गर्यो हामीसँग पैसा भयो अब त्यो पैसा हामीले रूपन्देहीमा कपिलवस्तुमा पाल्पामा नवलपरासीमा स्वास्थ्य चौकी बनाउन पठाउनुपर्ने थियो तर हामीले त्यो पैसा पठाउन सक्दैनौँ त्यो पैसा हामीले तिर्नुपर्छ विश्व ब्याङ्क एडिबी जर्मनी जापानलाई पैसा तिर्नुपर्छ किनभने ऋण ल्याएको छ राष्ट्रले भनेपछि तपाईँको हुने विकास नहुने भयो र भोलि बाटो बनाउँदा रोजगारीका अवसर सिर्जना हुन्थे हाइड्रो पावर हुँदाखेरि रोजगारीका अवसर सिर्जना हुन्थे त्यतातिर सरकारले खर्च नगरेर ऋण तिर्नतिर लाग्नुपर्छ त्यस कारणले आखिरी अन्तिममा चाहिँ यसको असर कसलाई पर्छ भन्दा जनतालाई नै पर्ने हुन्छ त्यस कारणले यो राष्ट्रले यसरी अनुत्पादक क्षेत्रमा जुन चाहिँ उत्पादन हुन त्यो क्षेत्रमा ऋण लिने जुन एउटा यो बजेटले परम्परालाई अझ तीव्रता दियो त्यस कारणले यो बजेटका यी पाटा चाहिँ साह्रै अलिकति दुःख लाग्दा अलि भविष्यलाई चाहिँ अलि सशङ्कित गर्ने खालका छन् अब अर्को पक्षमा हेरौँ हामीले यो बजेट चाहिँ जुन ल्याउनु भएको छ बजेटमा केही पाटा राम्रा पनि छन् नराम्रो भन्ने भन्दैन जस्तै यो स्वास्थ्य स्वयंसेविकाहरूको चाहिँ भत्ता बढाइएको छ यो हाम्रो बाल शिक्षामा पढाउने शिक्षिकाहरूको भत्ता बढाइदिएको छ ज्येष्ठ नागरिकहरूको भत्ता चाहिँ अलिकति बढाइएको छ 1,000 रुपियाँ थपिएको छ त्यस कारण यी कुरा पक्ष बाँडफाँडमा सरकार राम्रो देखेको छ तर र अर्को एउटा खोप खरिद गर्नको लागि यो जुन कोरोनाबाट बच्नलाई खोप खरिद गर्नको लागि 26-27 अर्ब रुपियाँ चाहिँ छुट्याएको छ तर अरू तपाईँले चाहिँ विकासका आयोजना हेर्नुभयो भने गएको 75, 76, 77, 77, 78 जुन यो सरकारले जुन बजेटमा ल्याएको थियो तिनैलाई परिष्कृत भाषामा फेरि पस्किएको छ तपाईँलाई मैले केही उदाहरणै दिन्छु अहिले चाहिँ यहाँ भयो भने मैले लेखेरै राखेको छु तपाईँलाई बुँदा नम्बर 145 जानुभयो भने 75-76 बजेटमा पश्चिम सेती निर्माण सुरु गरिनेछ भनेको छ अहिले पनि आएर पश्चिम सेती निर्माण गर्नुहुन्छ बुँदा नम्बर 144 हेर्नुभयो भने सबै आयोजनाहरू यिनी हाइड्रो पावरका सबै नौमुरेदेखि सब बुढी गण्डा गङ्गादेखि सबै बनाउने भन्नुभएको छ त्यो पनि फेरि पनि आएको छ अब तपाईँले चाहिँ यो 147 मुद्दा त्यति बेला 75 गोरखपुरसम्म ट्रान्समिसन लाइनको निर्माण सुरु गरिनेछ भन्नुहोस् अहिले पनि फेरि भन्नुभएको छ र 169 त अहिले जति 12 सुरुङको चाहिँ उहाँहरूले भन्नुभएको छ अहिलेसम्म सुरुङ त्यही नागढुङ्गाको सुरुङ चाहिँ सुरु भएको छ र अहिले डिपिआर गरेर टेन्डरिङ गर्ने प्रक्रियामा सिद्ध बाबाको सुरुङ छ तर आज 4 वर्षदेखि उहाँहरूले 12-15 सुरुङको नाम लिइराख्नु भएको छ पैसा पनि छुट्याइराख्नु भएको छ त्यस कारणले अर्को पनि यो सर्टिफिकेट राखेर रा ऋण लिने भनिएको थियो युवाहरूलाई 5% त्यति बेला आजभन्दा 3 वर्ष अगाडि 7 लाख भनिएको थियो अहिले बढाएर रकम धेरै बनाइयो तर कतिजनाले ल्याएको छ भन्दाखेरि 150 कम मान्छेले अहिलेसम्म सर्टिफिकेट राखेर ऋण लिएका छन् त्यस्तै गरेर च्यालेन्ज फन्ड भन्नुहुन्छ जस्तै विदेशबाट आएको साथीहरूले
आफ्नो आयोजनालाई भित्र राखेर ऋण लिन सक्नुहुन्छ भनेर 75-76 मा भन्ने थियो अहिले पनि भनिएको छ र यसरी के देखिन्छ भने सरकारले बाँड्न चाहिँ जानेको छ तर विकास निर्माणका कामहरूलाई नयाँ सृजनशीलताको तरिकाले पूर्व तयारी गरेर ल्याउने चाहिँ संस्कार चाहिँ सरकारले सिक्न सकेन त्यसैले अहिलेको बजेटमा उहाँहरूले सबै वर्ग सबै समुदायलाई खुशी पार्ने हिसाबले कनिका छरे जसरी बजेट चाहिँ छर्नु भएको छ त्यसैले यो बजेटले हामीलाई वास्तवमा जुन उहाँले आशा गरेको आर्थिक उत्पादन आर्थिक वृद्धि त्यो चाहिँ दिदैन अब हुन त यहाँले यसको सैद्धान्तिक पाटो र बजेटको विकास खर्चदेखि बजेटमा समावेश भएको ऋणको अनुपातको तुलना पनि गर्नुभयो तर पनि डाक्टर साहब यहाँहरू अध्ययन गरेर धेरै योजनाहरूकोमा पनि काम गरिसकेका योजनाविदहरू हुनुहुन्छ अर्थविदहरूले ल्याएका धेरै बजेटहरू पनि हामी हेऱ्यौँ तर किन ती अर्थविदहरूले भन्दा राजनीतिकले ल्याएका बजेटहरू लोकप्रिय हुन्छन् जस्तो वर्षमान पुन अथवा चाहिँ तपाईँको सुरेन्द्र पाण्डे अथवा विष्णु पौडेलकै कुरा गरौँ उहाँहरूले ल्याएका बजेट चाहिँ लोकप्रिय हुने तर डाक्टर बाबुराम भट्टराई डाक्टर रामशरण मह जस्ता व्यक्तिले ल्याएका बजेटहरू देशमा चाहिँ त्यति लोकप्रिय नहुनु पछाडिको कारण चाहिँ के हो त्यो कारण के भने यो बजेटमा यो अहिले अङ्ग्रेजीमा पपुलिजम भन्छ नि तपाईँले म अस्ति एक दुईवटा युट्युबमा हेर्दै थिएँ आजभन्दा 2 वर्ष अगाडि एउटा जस्तै एउटा नेताले चाहिँ अथवा अब सम्माननीय मान्छेले नै भाषण गर्नुभयो त्यसमा गडगडावट ताली बजेको आवाज सुनिन्छ अनि त्यही कुराको ठिक विपरीत फेरि अहिले पनि उहाँले त्यही कुरा भाषण गर्नुभयो त्यसमा पनि गडगडावट ताली बजाउने त्यही नै कार्यकर्ता छ त्यस कारणले यो हाम्रो नेपाली मानसमा के हो भने देशको विकास कसरी हुन्छ देशको देशले ढुकुटीमा कसरी रकम भर्छ पारदर्शिता कसरी राख्न सकिन्छ भनेर जुन जनमानसमा एउटा हामीले बुझाउन सकेका छैनौँ जनमानसमा नकारात्मक कुरा मात्रै अब नेताले खाने भ्रष्टाचार गर्ने हामीलाई केही छैन त्यस कारणले अहिले हामीलाई बाँडेर दियो भने हामी खुसी हुन्छौँ आखिर सबैले खाने हो भन्ने किसिमको एक प्रकारको जुन मानसिकता भरेका छौँ र जनतालाई हामीले चेतना दिएका छैनौँ चेतनशील बनाएका छैनौँ र जनताका आधारभूत आवश्यकता पुरा गर्ने चाहिँ उपायहरू खोजेका छैनौँ त्यसरी गर्दाखेरि यस्ता वितरणमुखी होइन ऋण ल्याएर भए पनि जस्तै अब यो जनता भनेको कस्तो हुँदो रहेछ भने एकदम बच्चा जस्तो हुन्छ जनता भनेको चेत अब उसलाई चाहिँ निर्दोष हुन्छ ऊ चाहिँ उसको केही दोष हुँदैन किनभने जनता भनेको बच्चा जस्तै बच्चालाई तपाईँले 1,000 नोटमाथि 2 चक्लेट राखिदिनु भयो भने त्यो बच्चाले त्यो 2 चक्लेट टिप्छ 1,000 नोट टिप्दैन जनता भनेको पनि त्यस्तै किनभने उसलाई हामीले सबै चिज बुझाएका हुँदैनौँ त्यस कारणले यो पोलिटिसियनहरू आउँदाखेरि पपुलिजम तुरुन्तै अगाडि बेनिफिट हुने खालको सबैका हातमा पैसा पुग्ने खालको कार्यकर्तालाई पैसा पुग्ने खालको चाहिँ बजेट ल्याउँछन् तर अलिकति पढे लेखेको अर्थशास्त्रले होइन हाम्रो देशमा धेरै लगानी हुनुपर्छ ठुल्ठुला उद्योग खोल्नुपर्छ ठुला उद्योग खोल्यो भने त्यसमा थुप्रै मान्छेले एउटा चाहिँ सम्मानित चाहिँ रोजगारी प्राप्त गर्न सक्छन् हाम्रो देश आत्मनिर्भर हुन्छ हामीले धेरै ऋण बोक्यौँ नचाहिँदो यदि विकास खर्चलाई ऋण लिनुपर्छ सबै राष्ट्रले ल्याएको हुन्छ तर नचाहिने खर्चको लागि ऋण लियो भने भोलि हाम्रा पुस्तालाई असर गर्छ भन्ने कुरा चाहिँ त्यो अलिकति पढेको मान्छेहरूले त्यसरी हेरेको हुन्छ तर अहिलेको चाहिँ पोलिटिसियनहरूले पपुलिजमको आधारमा बजेट ल्याउँछन् जसलाई तुरुन्तै हेर्दाखेरि जनताले मन पराउँछन् तर मलाई जहाँसम्म लाग्छ अहिलेको जनता अब पार्टीगत रूपले अब डिभाइड भएको हाम्रो दलको नेताले बजेट ल्यायो भनेर त्यसलाई जसरी पनि चाहिँ अब डिफेन्ड गरेर प्रचार गर्नेहरू चाहिँ एक प्रकारको पोलिटिकल कुरा भयो तर आम जनताले अब बुझेको छ कि यसरी देश चाहिँ चल्दैन यसरी ऋण थप्दै जाँदा भन्ने बुझेको छ अर्को यो बजेटको एउटा 1-2 कमजोरी पक्ष तपाईँलाई म भनौँ यो 3 अगाडि 75-76 बजेट लिन थाल्नुभएको उहाँहरूले र 3 अगाडि त उहाँको 2/3 सरकार थियो 2 झन्नै 2/3 सरकार 2/3 नै भयो समाजवादी फोरम चाहिँ हुँदाखेरि र हामीले देख्यौँ ठिक छ पहिलो वर्षमा उहाँहरूले बजेट ल्याउनु भयो थुप्रै आयोजना प्रसारण लाइन रेलवे पानी जहाजदेखि लिएर हरेक सडकलाई चौडा पहाडका सडकलाई पनि 4 बनाउने भनेर लिएर आउनुभयो अर्को वर्ष कार्यान्वयन हुनु उहाँहरूले चाहिँ पुँजीगत खर्च गर्नै सक्नु भएन यो सरकारले 10-11 भन्दा माथि खर्चै गर्न सकेको छैन शान्तपूर्ण वातावरण हुँदाखेरि तर अहिले 3 पनि मलाई अचम्म के लाग्यो भने उहाँहरूले केही सिक्नु भएन तिनै चिज बजेटमा दोहोऱ्याउनुभएछ तर ठिक छ उपलब्धि हासिल गर्न सकिएन खर्च गर्न सकिएन ठिक छ तर यसलाई परिवर्तन गर्न सक्छ उहाँसँग राजनीतिक हैसियत थियो पहिला पनि र अहिले त अध्यादेशबाट पनि गर्न सक्नुहुन्छ किनभने हामीले किन प्रोजेक्टहरू खर्च भएन भन्दाखेरि तपाईँलाई म एउटा कुरा मात्र दिन्छु एउटा नेता मन्त्री भएर आफ्नो जिल्लामा 6 सडक राखे पनि
त्यो सडक त बन्दैन बजेट र मन्त्रीले आयोजना घोषणा गर्दै मात्रै भने त्यसलाई कार्यान्वयन गर्ने हाम्रो सरकारी संयन्त्र कतिको चुस्त छ त्यहाँ कति आवश्यक पर्ने जनशक्ति छ कि छैन त्यहाँको प्रशासनिक जनशक्ति त्यहाँको जंगल वातावरण भूमि प्राप्ति गर्ने खालको जनशक्ति इन्जिनियरहरू छ कि छैन त्यहाँ एक्सपर्टहरू छ कि छैन त्यो संयन्त्रलाईको क्षमता अभिवृद्धि नवीकरण हुँदैन त्यति मात्रै होइन उनीहरूले अब कन्ट्र्याक्ट समयमा गर्लान् ठेक्कापट्टा चाँडै सम्झौता गर्लान् अनि निर्माण व्यवसायले लियो अब निर्माण व्यवसायको छनौट गर्दाखेरि पनि क्षमतावान छ कि छैन किनभने हामीले चीन र साउथ कोरिया मलेसियाहरूले किन विकास गरे भन्दाखेरि सुरु सुरुमा ठुला ठुला पूर्वाधारका आयोजनाहरू बनाउनलाई विदेशी विज्ञ र विदेशी कन्ट्र्याक्टरहरू ल्याएर नेपाली जस्तै आफ्ना स्वदेशी कन्ट्र्याक्टरहरूलाई उहाँहरूले सँगै काम गरेर सिकाउनु भयो र आज संसारभरि चिनका चाहिँ कन्ट्र्याक्टरहरू बाहिर घुमिरहेछन् किनभने उनीहरूले पनि जर्मन जापान अमेरिकनहरूबाट सिकेका हुन् किनभने त्यो क्षमता वृद्धि गर्नुपर्छ त्यस कारणले रकम छुट्याउँदैमा बजेट छुट्याउँदैमा नेताले घोषणा गर्दैमा त्यो पूर्वाधार बन्दैन हामीले नेपालमा देख्यौँ धेरै 27 वर्ष 22 वर्ष 12 वर्ष भएर पनि आयोजनाहरू बनेका छैनन् त्यस कारण यो सरकारले त्यो कुराहरू पहिचान गरेर बजेटमा त्यसरी उल्लेख गर्नुपर्थ्यो दाइजो प्रथा हटाउँछु भनेर बजेटले भनेर हुँदैन त्यस कार्यक्रमले हटाउँछ होइन त्यस कारणले ती कुराहरू जुन आयोजनाहरू समयमा सम्पन्न नहुने समयमा सम्पन्न हुनलाई कुन कुन नीतिगत अप्ठ्याराहरू छन् त्यसको सम्बोधन गर्नुपर्ने संरचनाहरूको क्षमता अथवा नपुग्ने संरचनाहरू चाहिँ त्यहाँ थप्नुपर्ने जनशक्ति थप्नुपर्ने त्यसमा बजेट चाहिँ साइलेन्स छ र अर्को कुरा एउटा चाहिँ ध्यानमा राख्नुपर्छ तपाईँको पपुलर टेलिभिजनमा धेरै जनताहरूले सुन्नुभएको छ हामीलाई के हुन्छ भने एउटा कुनै आयोजना 5 वर्षमा सम्पन्न हुने थियो भने यदि त्यो 10 वर्ष लाग्यो भने त्यो आयोजना स्वतः महँगो हुन्छ अहिलेको सरकारले के सबै आयोजनामा थोर थोरै पैसा छरेको छ उदाहरण मैले ल्याउँछु फास्ट ट्र्याकमा सुशील कोइरालाको पालामा यदि फास्ट ट्र्याक हामीले विदेशी कन्ट्र्याक्टरलाई दिएको भए 1 खर्ब 12 अरबमा बन्ने थियो तर त्यति बेला धेरै कमिसन खाए पैसा खाए भनेर व्यापक हल्ला गरियो आज त्यो बाटो बनाउनलाई करिब करिब 3-4 खर्ब लाग्ने भयो हाम्रो नेपाली सेनालाई दिउँ उहाँहरूले पनि कन्ट्र्याक्टर ल्याउने हो अब 1 खर्ब 12 अरब 112 अरबमा पर्ने योजना आज 300-400 अरब पर्नेको त्यो पैसा कसको भन्दा हामी सबै नेपाली जनताको आयोजना त महँगो भयो नि र अर्को कारण त्यो आयोजना अहिलेसम्म बनेको थियो त्यो आयोजना अझै 5-6 वर्ष बन्दैन किनभने अहिले सरकारले जम्मा 8.5 अरब रुपियाँ छुट्याएको छ त्यस कारणले आयोजना ढिलो बन्दाखेरि के हुने भयो महँगो पर्दै जाने भयो अर्को कुरा फास्ट ट्र्याक भरेको भए 1,00,000 लिटर चाहिँ डिजेल र पेट्रोलको बचत हुन्थ्यो जस्तै वीरगन्जबाट काठमाडौँ आउने ट्रक 3-4 दिन लाग्छ त्यो फास्ट ट्र्याक भएको 1 दिनमा आउँथ्यो काठमाडौँमा त्यो यदि प्रति किलो चाहिँ ढुवानीको खर्च चाहिँ 4 रुपियाँ छ भने अहिले के हुने भयो त त्यो फास्ट ट्र्याक भएको 1 रुपियाँ हुन्थ्यो र 3 रुपियाँ सामान सस्तो हुन्थ्यो निर्माण सामग्री सस्तो हुन्थ्यो बाटो बनाउन सस्तो हुन्थ्यो सिमेन्ट सस्तो हुन्थ्यो र आखिरी जनतालाई पनि फाइदा हुन्थ्यो थुप्रै तेलको खपत हामीले जोगाएर आयात गराउँथ्यो त्यसरी देश त्यसरी चाहिँ घाटामा गएको छ अरू थुप्रै आयोजनाहरू त्यस्तो छ त्यस कारणले यो पक्षलाई पनि हामीले हेर्नुपर्छ जुन यो सरकारले अहिले त्यो पक्षलाई चाहिँ समेट्न सकेन त्यस कारणले पूर्वाधारमा जति पनि उहाँहरूले बजेट ल्याउनु भएको छ र अर्को कुरा के हुन्छ भने थोरै थोरै बजेट राख्दाखेरि र धेरै ठाउँ राख्दाखेरि त्यो कुनै एउटा कार्यविधि बनाएर त्यसको कार्यान्वयन गर्नुपर्ने हुन्छ अब हेर्नु होला यो यति ठाउँमा बजेट छोड्नु भएको छ यति पपुलर प्रोग्राम ल्याउनु भएको छ उहाँले देख्नलाई पपुलर यसको कार्यविधि बनाउनलाई 6 महिना लाग्छ हाम्रो मन्त्रालयको साथीहरू विकास निर्माणमा जान भन्दा पनि यो पैसा कसरी दिने कसरी बाँड्नेमा कार्यविधि बनाउँदाखेरि 6 महिना जान्छ अनि त्यो पैसा तल जाँदाखेरि जुन छरिएको छ त्यसको चुहावट धेरै हुनसक्छ जस्तै तपाईँले अब 50 अर्ब चाहिने आयोजनालाई 50 अर्ब दिएको भए उहाँले कन्ट्र्याक्ट गरेर काम सक्थ्यो अब 8 अर्ब देश त कता राख्ने त्यस कारण त्यसको चुहावट हुने राजनीतिक कार्यकर्ताहरूले उपभोक्ता समिति गठन गरेर विभिन्न बहानामा चाहिँ पैसा आफ्नो हातमा कुम्ल्याउने अनि निर्वाचनमा प्रभाव पार्ने त्यो सबै अनि यो चाहिँ पपुलर हुने तपाईँले चाहिँ देश घाटामा जाने देशको अर्थव्यवस्था डुब्ने तर नेता चाहिँ पपुलर हुने यो संस्कार जुन एउटा विकास गरेका छौँ त्यस कारणले हामीले हजुरहरूको जस्तो यो टेलिभिजनबाट सबै जनतालाई हामीले के भन्नुपर्छ भने देशको उन्नति कति बेला हुन्छ जब हाम्रा युवाहरू करिब करिब 18 वर्षदेखि 40 वर्षको युवाहरू नेपालमा 1 करोड जति रहेछन् ती 1 करोड युवामा आधा त विदेशी छन् कमसेकम देशमा भएको युवाहरू सबै आफ्नो खुट्टामा उभिने होइन देशमा यस्तो एउटा माहौल सिर्जना गर्नुपर्थ्यो बजेटले सबैले सजिलरी ऋण पाउने तर पारदर्शी रूपमा त्यसको प्रयोग गर्ने र उत्पादन क्षेत्र चाहे कुखुरा पालन होस् या गाईबस्तु पालन होस् या
सिमेन्टको कंक्रीट ब्लक बनाउने होस् अथवा पाउरोटी बनाउने होस् केही न केही उत्पादन अथवा कृषिमा आधारित उद्योगमा आफ्ना खुट्टामा उभिएर ब्याङ्कबाट ल्याएको ऋणको ब्याज तिरेर सरकारलाई कर तिरेर दुई चारजना आफ्ना चाहिँ नजिकका मान्छेहरूलाई अथवा आफ्नो गाउँको टोलको मान्छेहरूलाई जागिर दिने खालका यदि युवाहरू उत्पादन गर्ने माहौल हामीले बनायो भने देश बल्ल विकास हुने संसार त्यही हिसाबले विकास गर्छ तर हामीले त्यतातिर चाहिँ सोचेनौँ जबकि यो प्रधानमन्त्री रोजगार कार्यक्रमले वर्षमा जम्मा 16 दिन काम दिएछ अनि बजेटमा उहाँहरूले भन्नुहुन्छ 2 लाख मान्छेलाई हामीले रोजगारी दियौँ ए बाबा वर्षको 16 दिन दिएको मान्छेलाई रोजगार पायो भनेर गणना गर्ने गत साल 12 दिन थियो अहिले 16 दिन भएछ त्यस कारण यसरी चाहिँ झारटारले चाहिँ देशको विकास हुँदैन त्यसैले हामी सबै नेपालीहरूलाई एउटा समावेशी आर्थिक स्वतन्त्रता दिने जसले पनि उद्योग खोल्न सकोस् जसले पनि बजारमा प्रतिस्पर्धी भएर भाग लिन सकोस् त्यस्तालाई सरकारले डुब्नबाट बचाओस् काम गर्ने माहौल कर तिर्न जाँदाखेरि घुस खुवाउन नपरोस् होइन घरमै बसेर कर सहिलेर तिर्न परोस् यस्तो किसिमको माहौल बनाउने जुन एउटा बजेटले चाहिँ त्यस्तो सुधार होइन रिफर्महरू ल्याएको हुन्छ त्यो नल्याएर एउटा चुनाव अगाडि मान्छेहरूलाई ललिपप बाँडेर खुसी पार्ने खालको बजेट छ जसले चाहिँ देशलाई उँभो चाहिँ लाउँदैन डाक्टर साहब अब जस्तो अघि पनि हामीले भन्यौँ कि यो पपुलिस्ट बजेट आयो यसले दीर्घकालमा देशलाई अगाडि लानुभन्दा पनि अधोगतितर्फ जान्छ वितरणमुखी बजेटले तर यस्ता कुराहरू कि बजेटका सैद्धान्तिक पक्षहरू हामी देशलाई कहाँ लैजाँदैछौँ भन्ने ढङ्गको त्यो यथार्थ धरातल नबुझेर यस्ता बजेट आउँछन् अथवा तपाईँहरू जस्ता विज्ञहरूको भूमिका कम भयो अब यसो छ दुईवटा छ एउटा चाहिँ राजनीतिले जहिले पनि चुनाव हेर्छ किनभने चुनाव जित्न खोज्छ अब उहाँहरूले चुनाव घोषणा गर्नुभएको छ निर्वाचनमा बाँड्यो भने जनता खुसी पार्छन् भन्ने उहाँहरूको मानसिकतामा छ तर मलाई जहाँसम्म लाग्छ अहिले सामाजिक सञ्जालमा जोडिएको जनता अहिले 50-60 लाख साथीहरू जुन विदेश जानुभएको छ उहाँहरूले ठुलो ठुलो बाटो देख्नु भएको छ ठुलो ठुलो पूर्वाधार देख्नु भएको छ अग्ला अग्ला बिल्डिङ देख्नु भएको छ र देशको विकास गर्नलाई उद्योग धन्दा चाहिन्छ मलेसियामा गएर स्टिल फ्याक्ट्रीमा काम गर्नुभएको छ चप्पल फ्याक्ट्रीमा काम गर्नुभएको छ कोरियामा गएर ठुला ठुला चाहिँ कृषि फर्ममा काम गर्नुभएको छ त्यो साथीहरू अब बिस्तारै देशमा फर्केर आउनुभएको छ अथवा सन्देश आफ्नो परिवारलाई दिनुभएको छ उहाँहरूलाई थाहा छ यो अहिले 1,000 रुपियाँ वृद्ध भत्ता बढाएको अथवा जे गरेको त्यो हाम्रै पैसाबाट बढाएको त्यो सरकारको कुनै पार्टीको पैसाबाट होइन त्यसमा हामीले जुन 560 अर्ब रुपियाँ ऋण लिँदैछौँ ऋण लिएर हामीले बाँडिरहेको छ सरकारले भन्ने यो सन्देश अब बिस्तारै समाजमा गछ अहिले समाजबाट चेतनशील भएको छ र अहिलेको युवा स्वाभिमान हुन चाहन्छ आफ्नो खुट्टामा उभिन चाहन्छ केही गरेर खाउँ केही गरौँ भन्ने चाहन्छ गरी खाने युवा जुन अहिले उत्पन्न भएको छ तिनलाई हामीले चाहिँ माहौल मात्रै बनाइदिने हो गरी खाने माहौल तपाईँलाई उद्योग दर्ता गर्न जाँदाखेरि 5 मिनटमा होस् तपाईँले कुनै एउटा कागजपत्र लिन जाँदाखेरि सरकारी कार्यालयमा 5 मिनटमा होस् तपाईँलाई उद्योगमा विद्युत जोड्न जाँदाखेरि फोनको भरमा जोडिदिन आओस् तपाईँले विद्युत तिर्दाखेरि कर तिर्दाखेरि गाडीको कर तिर्दाखेरि लाइन लागेर त्यहाँ दलाललाई 500 रुपियाँ खुवाउन नपरोस् जबकि एउटा सृजनशील एउटा उद्यमशील युवा युवती जसले पनि आफू स्वाभिमानी हुन खोज्छ त्यस्तो मान्छेलाई काम गर्ने गरी खाने माहौल सिर्जना गर्ने हामीले बजेट ल्याउनुपर्छ र मेरो विचारमा अहिलेको जनताहरू पनि सरकारी रकम खर्च गरेर एउटा निहित वर्गलाई अथवा स्वार्थ चाहिँ पुरा गर्नलाई निर्वाचन जित्नलाई त्यस्तो गर्यो भन्ने चाहिँ उहाँहरूले बुझ्नुहुन्छ अहिले र अहिलेको जनतालाई हामीले के दिनुपर्छ भने शिक्षा स्वास्थ्य पूर्वाधार रोजगारीका अवसरहरू स्वरोजगारीका अवसरहरू ल्याउनु दिनुपर्छ त्यस कारणले बाँडेर सधैँभरि पपुलिस्ट चाहिँ भइँदैन किनभने हामीले देखेका छौँ थुप्रै नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा थुप्रै विकास गरे पनि निर्वाचन चाहिँ हारेका छन् किन उनीहरूलाई थाहा छ त्यो एउटा निहित स्वार्थ त्यसलाई चाहिँ समग्रको विकास चाहिँ हेर्नुपर्छ हामीले त्यो विकास हेर्ने त्यो रोजगारीका अवसरहरू सिर्जना गर्ने अब अहिले ठुलो उद्योगको केही पनि कुरा भएको छैन तपाईँको त बुटवलमा भैरवमा हामीले ठुला उद्योगहरू जस्तै हाम्रो देशमा अहिले म्यानुफ्याक्चरिङ सेक्टरले जम्मा 5% मात्रै कन्ट्रिब्युसन गर्छ जबकि अरू देशमा यो दिगो हो तपाईँले जस्तै 2 अरब 3 अरब खर्च गरेर कुनै एउटा प्रोडक्सन प्लान्ट अथवा म्यानुफ्याक्चरिङ प्लान्ट राख्नु भने त्यो मान्छे भोलि त्यो पसल बन्द गरेर जाँदैन ठिक छ चाइनाबाट कपडा ल्याएर बेच्ने साथीले भोलि स्याउ ल्याएर बेच्न सक्नुहुन्छ
तर तपाईले चाहिँ कुनै चीज उत्पादन सर्फ सर्फ उत्पादन गर्ने होस् साबुन उत्पादन गर्ने होस् अरु जेसुकै पनि उत्पादन कपडा उत्पादन गर्ने अथवा स्टीलका पार्ट्सहरु उत्पादन गर्ने साथीले जब मेसिन किन्नुहुन्छ अब बुटोलमा त हाइड्रो पावरका कम्पोनेन्ट पनि हुन्छन् त्यस्ता कम्पोनेन्ट उत्पादन गर्ने साथीले जब लगानी गरेपछि उहाँहरुको त्यो उद्योग 20 30 वर्षसम्म पुस्ता पुस्तासम्म चाहिँ अगाडि बढ्छ त्यस्ता उद्योगहरु भए पनि त्यहाँ जागर्नेहरुले पनि पेन्सन पाउँछन् उसको पनि जिन्दगीभरिको जागिर नै त्यही हुन्छ त्यस्ता खालका स्वाभिमानी दीर्घकालीन रूपमा टिक्ने खालका रोजगारी सिर्जना गर्ने ती ठूला उद्योग हो तर अहिलेको बजेटले त्यस्ता ठूला उद्योगको बारेमा केही पनि बोलेको छैन र अर्को कुरा बाटोमा सडकमा मात्रै व्यापार गर्ने मान्छेहरू करिब करिब 37,000 रहेछन् नेपालमा तिनको बारेमा बजेटले बोलेको छैन र आफ्नो घरको पैसा खर्च गरेर उद्योग कार्यालयमा दर्ता नगरीकन व्यवसाय गर्ने करिब करिब 37,00,000 रहेछन् त्यस्तो मान्छेहरू र ती 37,00,000 व्यक्तिहरू कि यो अनौपचारिक क्षेत्रमा रोजगारी छन् कि आफै चाहिँ त्यस्तोमा स्वरोजगार भएका छन् तिनको हालत अहिले बेहाल छ तिनीमध्ये धेरैको जागिर अथवा व्यवसाय अथवा हातमुख जोड्ने माध्यम डुब्दैछ पाँचजना नेपालीमा दुईजना नेपालीले कोरोनाले गर्दाखेरि आफ्नो जब अथवा आफ्नो व्यवसाय लस गरेर उनलाई हातमुख जोड्ने अवस्था अप्ठ्यारो परिरहेको छ तर हामीले यहाँ कुरा गरिराखेका छौँ सिर्फ दर्ता भएका सरकारलाई कर तिर्ने साना मजेलाको मात्रै केही कुरा आएको छ त्यही पनि धेरै कुरा आएको छैन त्यस कारणले यो बजेटले त्यो वर्गलाई मैले त्यो वर्गको नाम मैले राखेको गरी खाने वर्ग किन उसले सरकारको आश धेरै गर्दैन सरकारसित उसले के आश गर्छ मलाई माहौल बनाइदिउ मेरो लगानी डुब्नबाट बचाइदिउ भन्छ तर त्यो वर्गलाई लकडाउनको बेलामा कोरोनाको सङ्क्रमण भएको बेलामा त्यो वर्गले पनि केही सुविधा पाएको छैन त्यस कारणले बजेटले त्यत्रो ठुलो एउटा चाहिँ वर्गलाई टार्गेट गर्न सकेको छैन त्यसैले पपुलिस्ट भन्ने त्यही केही व्यक्तिहरूले पाउनु भएको छ उहाँहरूले नै पपुलिस्ट भन्नुभएको तर समग्र देशमा हेर्दाखेरि मैले भने दुई तिनवटा पक्ष जुन तल्लो तहमा जागिर गर्ने केही साथीहरूलाई राम्रो भयो ज्येष्ठ नागरिकहरूलाई केही राम्रो भयो र कोरोनाको खोपको लागि औषधि छुट्याइयो र वातावरणीय क्षेत्रमा अब चुरेबाट ढुङ्गा गिटी निर्यातको त कसरी त्यसको मापदण्ड बन्ला अब यो बिजुलीको बेसमा गाडीहरू किन्नलाई जुन एउटा सुविधा दिनुभयो त्यो एउटा राम्रो दुई तिनवटा पक्ष राम्रा छन् अरू चाहिँ फजुल खर्च बाँडिएको छ त्यसको भ्रष्टाचार हुने सम्भावना हुन्छ र आयोजनाहरूको बन्ने गति ढिलो हुने लगानीको लगानी बढ्ने र प्रति इकाइ चाहिँ हाम्रो पूर्वाधारको कष्ट चाहिँ मूल्य चाहिँ यसले लागत चाहिँ यसले बढाउँछ अच्छा अब अन्त्यमा छौँ हामी समय सकिने आँटेको छ अब अन्त्यमा यहाँले अघि यो सबै बजेटहरूको चिरफार त यहाँले गरिहाल्नु तर बजेटका सन्दर्भमा विश्लेषण हुँदाखेरि चाहिँ धेरै जोडतोडले उठ्ने विषय चाहिँ बजेटको कार्यान्वयन हो तपाईँ आफै पनि धेरै योजनाहरूमा बसेर काम गरेका हिसाबले पनि योजना आयोगको उपाध्यक्ष भइसकेका हिसाबले पनि बजेटको कार्यान्वयनको समस्या चाहिँ के कारणले हुन्छ संक्षिप्तमा अब सबभन्दा पहिले त तपाईँले जुन आयोजना योजना राख्नुहुन्छ होइन त्यसको लागि तपाईँले पहिला त विस्तृत अध्ययन गर्नु पर्यो प्राविधिक रूपले त्यो आयोजना बन्न सक्षम छ कि छैन वातावरणीय प्रभाव कति हुन्छ त्यसको आर्थिक उपादेयता छ कि छैन त्यसको सामाजिक स्वीकार्यता छ कि छैन त्यो आधार हेर्नको लागि तपाईँले त्यसको प्री फिजिबिलिटी भन्छ पहिला चाहिँ पूर्व अध्ययन गर्नु पर्यो र त्यो आयोजनामा पर्ने जग्गा अधिग्रहण गर्नुपर्ने हो कि वातावरणीय क्लियरेन्स लिनुपर्ने हो कि त्यो पूर्व तयारी नभइकन राजनीतिज्ञहरू आयोजना घोषणा गरिदिनुहुन्छ र पैसा राखिदिनुहुन्छ यो पटक्कै बनाउने भनेर र त्यसले गर्दा आयोजनाहरूमा राखेको पैसा खर्च हुँदैन आयोजनाहरू बन्दैन राजनीतिज्ञहरूको व्यक्तिगत पपुलिजम आफ्नो पपुलर हुनलाई त्यो आयोजनाहरू घोषणा गरिएको हुन्छ दोस्रो कुरा आवश्यक बजेट राखिँदैन तपाईँलाई म एउटा घटना भन्छु प्युठानमा करिब करिब विभिन्न खोला नालामा 17 पुल बन्दै थिए त्यसलाई सम्पन्न गर्न करिब करिब हामीलाई 1.5 अर्ब रुपियाँ चाहिन्थ्यो तर युवराज खतिवडाजी अर्थमन्त्री हुँदाखेरि 3 करोड राखिदिन्थ्यो अब 3 करोडको हिसाबले 1.5 करोड पुर्नु त 20 वर्ष लाग्छ ती आयोजनाहरू समयमा बन्दैनन् नबन्दाखेरि के हुन्छ त्यहाँको नष्ट हुन्छ महँगो हुन्छ त्यस कारणले आवश्यक बजेट नदिने पनि एउटा प्रक्रिया त्यो एउटा चाहिँ हाम्रो समस्या हो अर्को चाहिँ यो सरकारी संरचना एकचोटि 71-72 सालमा हो झापामा 248 साना ठुला गरेर सडकहरू बन्ने थिए तर त्यहाँ जम्मा 3 इन्जिनियर साथीहरू हुनुहुन्थ्यो 3-4 अब उहाँहरूको कामै त्यो टेन्डरिङ गर्नेमा र सम्झौता गर्ने मात्रै भयो यसको अनुगमन कहिले गर्ने होइन जस्तै अहिले सिद्ध बाबाको आज कतियौँ वर्ष भयो टनलिङ गराउँदाखेरि त्यसको टनलको डिजाइन गर्ने निजी क्षेत्र पनि कन्सल्टेन्सी पनि पाउन समस्या भयो त्यस कारण यो जनशक्ति
र सरकारी संरचना र निजी क्षेत्र यो तीनटाको क्षमता अभिवृद्धि नगर्ने त्यहाँ आवश्यक जनशक्ति नहुने र उहाँहरूसित सम्झौता गर्दाखेरि त्यो सम्झौता कन्ट्र्याक्ट म्यानेजमेन्ट भन्छ हाम्रो अङ्ग्रेजीमा त्यो राम्रोसँग नगर्ने गर्दाखेरि यी आयोजनाहरू चाहिँ जतिसुकै मैले फेरि पनि भने जनशक्ति सरकारी संरचना निजी क्षेत्रको क्षमता समयमा बजेट पूर्व तयारी जसरी अब निजगढ जति घोषणा गरे पनि हामीले जग्गा प्राप्तिको समस्या समाधान गर्न सकेका छैनौँ बुढी गण्डकी जति कुरा गरे पनि अझै जग्गा अधिग्रहण गर्न सकिएको छैन त्यस कारणले यी सबै चिजहरू पूर्व तयारी नगरिकन बजेट छुट्याउँदाखेरि बजेट खर्च हुँदैन र आयोजना पनि कार्यान्वयनमा जाँदैन यी नेपालका धेरै पहिलादेखि त्यति मात्र पनि अझ निर्माण सामग्रीमा पनि समस्या छ जस्तै त्रिभुवन इन्टरनेसनल एयरपोर्ट एक दुई वर्ष ढिलो भएको थियो किनभने काभ्रे सिन्धुपाल्चोकबाट निर्माण सामग्री ल्याउन चाहिँ पाएनन् तिनीहरूले त्यो यी सबै पूर्व तयारी गर्दाखेरि नि आवश्यक बजेट निर्माण सामग्री जग्गा प्राप्ति वातावरणीय पक्ष सरकारी संरचना व्यवस्थापनको लागि जनशक्ति र निजी क्षेत्रको पनि क्षमतालाई मनन गरेर मात्रै आयोजना राख्यो भने समयमा कार्यान्वयन हुन्छ हस् निकै महत्त्वपूर्ण विषयमा यो बजेटको छिरफार गरिदिनु हो यहाँका यी महत्त्वपूर्ण दृष्टिकोणहरू विचारहरू सम्बन्धित पक्षले पनि मनन गर्नेछन् र खास गरी आम जनताले बजेटको वास्तविकता बुझ्नुहुनेछ आजको कार्यक्रमको उद्देश्य पनि यही थियो यो व्यस्त समयका बावजुद हामीलाई समय दिनु हो यहाँका यी महत्त्वपूर्ण भनाइहरू हामीसँग राखिदिनु हो यहाँलाई धेरै धेरै हस् हस् बुद्ध टेलिभिजन गुटवाला म धेरै धेरै धन्यवाद दिन्छु र अन्तिममा मेरो एउटा कुरा चाहिँ सबै नेपाली तपाईँ त विशेष औद्योगिक नगरीमा बस्नुहुन्छ हामी के सोध्नु पऱ्यो भने हामी म पशुपतिनाथ भन्छु हामीले सबै पशुपतिनाथ उत्पादन गर्यो तिनी भनेको के भने सरकारमा भर नपर्ने आफ्नै खुट्टामा उभिने ब्याङ्कबाट ऋण लिने र उद्यम गर्ने सरकारलाई कर तिर्ने ब्याङ्कको ऋण पनि तिर्ने र दुई चारजना नेपालीहरूलाई रोजगारी पनि दिने त्यस्ता मान्छेको समाजले सरकारले सबैले सम्मान गरौँ र त्यस्ता मान्छेहरू धेरै उत्पादन गर्ने खालको कानुनी माहौल नीतिगत माहौल सामाजिक माहौल र सरकारले त्यस्ता किसिमको बजेट ल्यायो भनेदेखि मात्रै बल्ल देशको समृद्धि हुनसक्छ हामी सबै त्यतातिर लागौँ कोरोनाबाट बचौँ भन्दै बिदा चाहन्छु धन्यवाद नमस्कार जय नेपाल आदरणीय दर्शक महानुभावहरू हामीसँग तिन्जेल हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थशास्त्री नेपाली कङ्ग्रेसका नेता पनि हुनुहुन्छ उहाँ डाक्टर गोविन्द राज पोखरेल उहाँसँग गरिएको यो समसामयिक कुराकानी सँगसँगै आजका लागि छुट्याइएको समय सकिसकेको छ फेरि अर्को बसाइमा यस्तै नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ तबसम्मका लागि हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते